हेलो नमस्कार सबैलाई सबै विद्यार्थीहरूलाई। आज सर्वप्रथम त पहिला सुरु म वेलकम गर्न चाहन्छु आर्यम अनलाइन ट्युसन हबमा। आज म क्लास 12 को च्याप्टर रेसियो एनालाइसिस लिएर आएको छु र यस च्याप्टरमा फर्मुलाहरू कसरी याद गर्ने र केही क्वेसन्सहरू सल्भ गरेर पनि सिकाउने छु र हजुरहरूले राम्रोसँग भिडियो हेर्नु होला र सब्स्क्राइब पनि गर्नु होला र लाइक एन्ड सेयर पनि गर्नु होला र केही सुधार्नुपर्ने कुराहरू छ भने कमेन्ट पनि गर्नु होला। आज हामी प्रिन्सिपल अफ एकाउन्टिङ टु क्लास 12 बाट च्याप्टर रेसियो एनालाइसिस लिएर आएको छु। च्याप्टर 9 रेसियो एनालाइसिस। पहिला सुरु त म फर्मुलाबाट लिएर जानेछु र फर्मुलाहरू केही टेक्निक्सहरू पनि म सिकाउने छु। सो पहिला सुरु फर्मुला नम्बर 1 करेन्ट रेसियो। अब करेन्ट रेसियो करेन्ट भनेपछि के बुझ्नु पर्यो, एसेट्स भनेर बुझ्नु पर्यो। त्यसले गर्दाखेरि यसको करेन्ट एसेट्स अपॉन करेन्ट लायबिलिटीज र यसको एन्सर टाइम्समा आउँछ। त्यसै गरी अर्को छ क्विक रेसियो अथवा एसिड टेस्ट रेसियो अथवा लिक्विड रेसियो। लिक्विड रेसियो भनेपछि क्विक रेसियो भने पनि एसिड टेस्ट रेसियो भने पनि लिक्विड रेसियो भने पनि एउटै हो। र तपाईहरुको क्विक भन्ने बित्तिकै बुझ्नुभयो क्विक एसेट्स। क्विक भन्ने बित्तिकै क्विक एसेट्स अपन करेन्ट लायबिलिटीज। यसको एन्सर पनि टाइम्समा आउँछ। यो भयो दुईटा फर्मुला। यो फर्मुला चाहिँ हामीले यादै गर्नुपर्छ र यसमा अब करेन्ट एसेट्स भनेको के हो त्यो कुरा पनि म लेखाउँछु। करेन्ट एसेट्स भनेपछि त्यसमा के पर्छ भन्दाखेरि क्याश इन ह्यान्ड, जसलाई हामीले क्याश ब्यालेन्स पनि भन्छौँ, र अर्को छ क्याश एट ब्याङ्क, जसलाई हामीले ब्याङ्क ब्यालेन्स पनि भन्छौँ। र अर्को छ सन्ड्री डेब्टर्स। सन्ड्री डेब्टर अथवा यसलाई अर्को भाषामा हामीलाई बुक डेट पनि भनिन्छ। मतलब तपाईको बुक डेट मतलब डेब्टरबाट ब्याड डेट घटाएर आएको एमाउन्टलाई बुक डेट भनिन्छ। र अनि अर्को छ एकाउन्ट रिसिभेबल। कुनै पनि रिसिभेबल होस् त्यो सबै राखिन्छ। बिल्स रिसिभेबल, एकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, एक्रुड इन्कम र अर्को स्टक अथवा इन्भेन्ट्री पनि भनिन्छ। र यसलाई स्टक इन ह्यान्ड पनि भनिन्छ। र प्रिपेड एक्सपेन्सेस, एकछिन है। प्रिपेड एक्सपेन्सेस अनि त्यसै गरी अर्को हाम्रो मार्केटेबल सेक्युरिटीज, सर्ट टर्म इन्भेस्टमेन्ट,
त्यसै गरी हाम्रो रिसिभल जति सबै भइसक्यो, एक्रिड इन्कम, स्टक इन्भेन्ट्री, स्टक अथवा इन्भेन्ट्री भन्ने एउटै हो, र स्टक इन ह्यान्ड पनि भनिन्छ, प्रिपेड एक्सपेन्सेस अथवा एडभान्स पेड पनि भनिन्छ। र यी भनेको हाम्रो लगभग सबै चाहिँ के हो, करेन्ट एसेसमा आउने आइटमहरू पऱ्यो। र अब हाम्रो अर्को छ करेन्ट लायबिलिटिजभित्र के पर्छ भन्दाखेरि, एकछिन करेन्ट लायबिलिटिज। अब लायबिलिटिज भन्ने बित्तिकै जहिले नि बिजनेस केसमा सबै आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू होस्, प्रपोज्ड डिभिडेन्डहरू, प्रोभिजन फर ट्याक्सहरू, यी सबै कुराहरू चाहिँ यसभित्र पर्छ। त्यसले गर्दाखेरि पहिला सुरु नम्बर 1 मा सन्ड्री क्रेडिटर्स, कुनै पनि किसिमको पेएबल होस्, एकाउन्ट पेएबल, बिल्स पेएबल, account payable, bills payable, outstanding expenses, and त्यसपछि गएर सर्ट टर्म लोन पनि पर्छ। अनि त्यसपछि गएर proposed dividend, provision for tax, advance income, यसलाई अनअर्न इन्कम पनि भनिन्छ। एडभान्स इन्कमलाई अर्को भाषामा अनअर्न इन्कम पनि भनिन्छ। यी भनेका आइटमहरू चाहिँ हाम्रो करेन्ट लायबिलिटीभित्र पर्ने आइटमहरू पर्यो। अब त्यसपछि गएर अर्को हाम्रो छ क्विक एसेट्स भनेको के हो। क्विक एसेट्स भन अथवा लिक्विड एसेट्स भन एउटै हो, जुन चाहिँ तिम्रो करेन्ट एसेट्सबाट स्टक माइनस प्रिपेड घटाएपछि के आउँछ, हाम्रो क्विक एसेट्स आउँछ। र क्विक एसेट्स भन्नु अथवा तिमीहरूको लिक्विड एसेट्स भन्नु एउटै हो, र यसमा चाहिँ करेन्ट एसेट्स माइनस स्टक माइनस प्रिपेड घटाइसकेपछि आउँछ। यो चाहिँ बेसिक चिज हो, यो चाहिँ तिमीहरूले याद गर्नुपर्छ। र 2-4 हिसाब सल्भ गऱ्यो भने याद पनि हुन्छ। र अरू चाहिँ म तिमीहरूलाई याद गर्ने तरिका चाहिँ सिकाउनेछु। यो चाहिँ मैले मेट दिएँ। अब हाम्रो अर्को छ तिमीहरूको, यो चाहिँ भयो इन्फर्मेसन्स भयो। जस्तै तिमीहरूको क्विक एसेट्स, अर्को भाषामा क्विक एसेट्सलाई के भनिन्छ भने क्विक एसेट्स। हेर क्विक एसेट्स मैले अहिले के भनेको थिएँ, करेन्ट एसेट्स माइनस स्टक माइनस प्रिपेड एक्सपेन्सेस। क्विक एसेट्स भनेपछि के हुन्छ, करेन्ट एसेट्स माइनस स्टक माइनस प्रिपेड एक्सपेन्सेस हुन्छ। अब त्यसपछि गएर अब हेर त, अब हामीले करेन्ट एसेट्स भन्छ, अब यसलाई करेन्ट एसेट्स माने यो दुईटालाई नन लिक्विड, यसलाई क्विक एसेट्सलाई हामीले लिक्विड एसेट्स पनि भन्न सक्छौँ, लिक्विड एसेट्स पनि भन्छौँ, लिक्विड एसेट्स पनि भनिन्छ। अनि लिक्विड एसेट्स करेन्ट एसेट्स, यो दुईटालाई भनिन्छ हामीले नन लिक्विड एसेट्स पनि भनिन्छ, नन लिक्विड एसेट्स। हेर मान्छे यो स्टक र प्रिपेड दुईटालाई नन लिक्विड एसेट्स भनिन्छ भनेपछि अब तिमीहरूको हेर त, करेन्ट एसेट्स इज इक्वल्स टु अब यो उतापट्टि गएपछि जोडिन्छ लिक्विड एसेट्स प्लस नन लिक्विड एसेट्स। अब हेर त, अब यहाँनिर वेयर नन लिक्विड एसेट्स इज इक्वल्स टु तिमीहरूको के पर्यो, स्टक
प्लस प्रिपेड एक्सपेन्सेस, यी तिमीहरूको के हो नन लिक्विड एसेट्सभित्र पर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ लिक्विड एसेट्स इक्वल्स टु करेन्ट एसेट्स माइनस नन लिक्विड एसेट्स भनेर लेख्ने र तिमीहरूको करेन्ट एसेट्स भने यो यतापट्टि गएर जोडिने, त्यसले गर्दा करेन्ट एसेट्स इक्वल्स टु लिक्विड एसेट्स प्लस नन लिक्विड एसेट्स भनेर लेख्यो र नन लिक्विड एसेट्स भनेको चाहिँ स्टक र प्रिपेडलाई बनिन्छ। कहिलेकाहीँ हाम्रो सर्ट क्वेसन्सहरूमा चाहिँ सोध्दैन तिमीहरूको वर्किङ क्यापिटल पनि भनेको हुन्छ हेर। वर्किङ क्यापिटल भनेपछि जहिले पनि के बुझ्नु, रनिङ क्यापिटल हो जुन चाहिँ बिजनेस अपरेट गर्दाखेरि लाग्ने खर्चहरू, करेन्ट लायबिलिटिज करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज। जी वर्किङ क्यापिटल भने जहिले पनि बुझ्ने करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटी घट्यो भने हाम्रो वर्किङ क्यापिटल आउँछ। अब म यो चाहिँ भयो बेसिक कुराहरू हो। अब म त्यसपछि हामी टर्नओभरतिर जान्छौँ। म यो सबै मेटिदिन्छु। अब हामी फर्मुला याद गर्ने टेक्निकतिर जान्छौँ। टर्नओभर भनेको चाहिँ हामीले अब बुझ्ने टेक्निक है। टर्नओभर भन्ने बित्तिकै के बुझ्नु, इट इज रिलेटेड विथ सेल्स भनेर बुझिहाल्नु, बुझ्यो। यो याद गर्ने तरिका है। टर्नओभर दिमागमा आउने बित्तिकै इट इज रिलेटेड विथ सेल्स भनेर बुझिहाल्नु। त्यसको लागि यो नोट याद गर। इफ एनी क्वेसन्स asked about any turnover, if any question asked about any turnover, then keep sales at the top and the item related with turnover should keep at the below of sales। भने कुनै पनि क्वेसनमा टर्नओभर भनेर सोध्ने बित्तिकै जहिले पनि सेल्स माथि राख्ने र जीको टर्नओभर हो त्यो सेल्सको तल राख्ने। जस्तै तिमीहरूको नम्बर 1 मा हेर, इन्भेन्ट्री टर्नओभर रेसियो। अब यहाँ टर्नओभर भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, सेल्स माथि राख्ने र जीको के को टर्नओभर, इन्भेन्ट्रीको टर्नओभर भने सेल्स माथि र जीको टर्नओभर हो त्यो तलमा, के को टर्नओभर, इन्भेन्ट्रीको। सो इन्भेन्ट्री भनेर लेख्ने भनेपछि इन्भेन्ट्री। सो यो पनि टाइम्समा हुन्छ। जस्तै अब डेप्टर टर्नओभर रेसियो भनेपछि सेल्स अपन डेप्टर, टोटल एसेट्स टर्नओभर रेसियो सेल्स अपन टोटल एसेट्स, टोटल क्यापिटल टर्नओभर रेसियो सेल्स अपन टोटल क्यापिटल। ओके, यसरी टर्नओभर भन्ने बित्तिकै जहिले पनि हामीले सेल्स माथि राख्ने र जेको टर्नओभर हो त्यो सेल्सको तल राख्ने। तर यो फर्मुला चाहिँ इक्जाममा बढी सोध्छ तिमीहरूलाई, त्यसले गर्दा यसमा सर्टेन केही चेन्ज आउँछ। जस्तै नोट भनेर लेखाएको छु मैले, हेर, इफ ग्रोस प्रॉफिट अमाउन्ट इज गिभन, यदि ग्रोस प्रॉफिट अमाउन्ट दियो भने यो फर्मुलामा चेन्ज हुन्छ। तिमीहरूको के हुन्छ भने इन्भेन्ट्री टर्नओभर रेसियो। यो भन्ने बित्तिकै जहिले पनि के बुझ्नु पर्यो तिमीहरूको, माथि कस्ट अफ गुड्स सोल्ड डिभाइडेड बाई एभरेज इन्भेन्ट्री अथवा नर्मल्ली इन्भेन्ट्री मात्रै पनि भन्न सकिन्छ। र यसको एन्सर टाइम्समा हुन्छ। जस्तै अब तिमीहरूको अब यो त लेख्यो कस्ट अफ गुड्स सोल्ड कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा हुन्छ।
cost of goods sold is equals to sales minus gross profit. सेल्स बाट ग्रोस प्रॉफिट घट्यो भने कस्ट अफ गुड्स सोल्ड आउँछ र अब एभरेज इन्भेन्ट्री निकाल्नु पर्यो। एभरेज इन्भेन्ट्री इज इक्वल्स टु एभरेज भन्ने बित्तिकै के को एभरेज हो इन्भेन्ट्री को, त्यसको एभरेज भन्ने दुईटा चीज हुनु पर्यो ओपनिङ र क्लोजिङ। त्यसकारणले गर्दाखेरि हामीले के को एभरेज निकाल्दै छौं इन्भेन्ट्री को। सो ओपनिङ इन्भेन्ट्री प्लस क्लोजिङ इन्भेन्ट्री डिवाइडेड बाई 2। यदि हामीलाई क्वेसनमा क्लोजिङ इन्भेन्ट्री जहिले पनि ब्यालेन्स सिटको एसेट साइडमा दिएको हुन्छ इन्भेन्ट्री अथवा स्टक भनेर दिएको हुन्छ र ओपनिङ इन्भेन्ट्री नर्मली इन्कम स्टेटमेन्टमा दिएको हुन्छ, नत्र भए इन्कम स्टेटमेन्ट नदिएको खण्डमा चाहिँ हाम्रो ब्यालेन्स सिट एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। तर यदि हामीलाई क्वेसनमा ओपनिङ स्टक भनेर इन्फर्मेसन दिएको छैन भने ब्यालेन्स सिटमा भएको जुन स्टक अथवा इन्भेन्ट्री छ त्यसलाई नै हामीले चाहिँ एभरेज इन्भेन्ट्री भनेर पनि मान्न सकिन्छ अथवा इन्भेन्ट्री भनेर मान्न सकिन्छ। त्यही कारण मैले यहाँ स्ल्यास पछि के दिएको छु, यदि एभरेज इन्भेन्ट्री निकाल्न हामीलाई ओपनिङ इन्भेन्ट्री र क्लोजिङ इन्भेन्ट्री दिनु पर्यो र त्यतिखेर हामीलाई ओपनिङ इन्भेन्ट्री नदिएको खण्डमा हामीले चाहिँ ब्यालेन्स सिटमा भएको इन्भेन्ट्रीलाई नि एभरेज इन्भेन्ट्री एज्युम गरेर पनि लेख्न सक्छौँ। त्यसमा स्ल्यास इन्भेन्ट्री भनेर लेख्यो। यो भयो तिमीहरूको टर्नओभर रेशियोको लागि। अब जाउँ अर्को डेब्टर टर्नओभर रेशियो। अब जस्तै नम्बर 2 मा डेब्टर टर्नओभर रेशियो। अब डेब्टर टर्नओभर रेशियो भने टर्नओभर भन्ने त्यो के लेख्ने माथि सेल्स र के को टर्नओभर हो डेब्टर को। सो डेब्टर एन्सर यसको टाइम्समा आउँछ र यसमा पनि सर्टेन एउटा चेन्ज आउँछ। जस्तै नोट भनेर लेखेको छु। यो नोट भनेको कुरा चाहिँ एकदम फोकस गर्नु। इफ क्याश सेल्स और क्रेडिट सेल्स इज गिवन, यदि क्याश सेल्स अथवा क्रेडिट सेल्स यति पर्सेन्टेज भनेर छुट्याएर दिएको छ भने हामीले क्याश सेल्स क्रेडिट सेल्सको इन्फर्मेसन दिएको छैन भने त्यतिखेर चाहिँ हामीले डेब्टर टर्नओभर रेशियोको फर्मुला चाहिँ चेन्ज हुन्छ। डेब्टर टर्नओभर रेशियो इज इक्वल्स टु अब अपन के हुन्छ माथि क्रेडिट सेल्स हुन्छ अपन तिमीहरूको डेब्टरको ठाउँमा एभरेज डेब्टर भनेर लेख्ने। एभरेज डेब्टर अथवा डेब्टर मात्रै इज इक्वल्स टु यो पनि टाइम्समा हुन्छ। अब वेयर हेर टोटल सेल्स इज इक्वल्स टु क्याश सेल्स प्लस क्रेडिट सेल्स गरेर निकालिन्छ भने अब एभरेज डेब्टरमा तिमीहरूको डेब्टरको एभरेज निकाल्नु भनेपछि त्यसको डेब्टरको ओपनिङ र क्लोजिङ दिएको हुनु पर्यो। त्यसले गर्दाखेरि हामीले ओपनिङ डेब्टर प्लस क्लोजिङ डेब्टर डिवाइडेड बाई 2। अब यसमा पनि हामीलाई ओपनिङ डेब्टर दिएको छैन भने हामीले के बुझ्नु पर्यो, जुन ब्यालेन्स सिटको एसाइनमा दिएको डेब्टरलाई नि हामीले एभरेज डेब्टर एज्युम गरेर स्ल्यास पछि मैले डेब्टर लेखेको छु। त्यही कारण डेब्टर भनेर पनि लेख्न सकिन्छ क्रेडिट सेल्स डिवाइड बाई डेब्टर पनि है। यो मैले मेटाइदिएँ। डेब्टर हामीले रिसिभेबल पनि भन्छौँ है, त्यही रिसिभेबल टर्नओभर रेशियो पनि भन्छौँ। त्यसले गर्दा नझुक्किनु होला। अब अर्को छ नम्बर 3 मा एभरेज कलेक्सन पिरियड, जसलाई हामीले एसीपी पनि भन्छौँ। अर्को भाषामा हामीलाई डेज
सेल्स आउटस्ट्यान्डिङ, जसलाई हामीले DSO पनि भन्छौँ। अब यसको फर्मुला निकाल्दाखेरि चाहिँ हाम्रो ACP और DSO इसको निकाल्दाखेरि 1/डेब्टर टर्नओभर रेसियो। अब हेर्नु म डिराइभ गर्न पनि सिकेर छु, इन्टु 360 डेज भनेर मान्ने। यदि क्वेसनमा दिएको छ जति दिन भनेछ त्यति दिन मान्ने, दिएको छैन भने 360 दिन मान्ने। अब हेर्नु यो फर्मुला कसरी बन्छ। यदि डेब्टर टर्नओभर रेसियो भनेपछि सेल्स अपन डेब्टर भयो इन्टु 360 डेज। अब हेर्नुहोस् त यसको रेसिप्रोकल माथि जाने भयो भनेपछि 1 इन्टु यो डिभाइडको साइन माथि गयो भने मल्टिप्लाई हुन्छ, त्यस कारणले गर्दाखेरि उल्टो हुन्छ, चेन्ज हुन्छ। डेब्टर अपन सेल्स इन्टु 360 डेज भनेपछि डेब्टर अपन सेल्स इन्टु 360 डेज गरेर हामीले ACP एभरेज कलेक्सन पिरियड अथवा DSO भनेर यो फर्मुला पनि लेख्न सक्छौँ। भनेपछि कि यो लेख्न सक्छौँ कि यो लेख्न सक्छौँ, यो दुईटामा। यो चाहिँ यसकै डिराइभ फर्म हो यो। अब क्रेडिट सेल्स दिएको छ भने तपाईँहरूको के हुन्छ, ACP DSO। क्रेडिट सेल्स दिएको भने डेब्टरको ठाउँमा के हुने भयो, एभरेज डेब्टर हुने भयो, अपन सेल्सको ठाउँमा के हुने भयो, क्रेडिट सेल्स हुने भयो, इन्टु 360 डेज। भनेपछि यहाँ चाहिँ के हुन्छ, इफ क्यास सेल्स और क्रेडिट सेल्स इज गिभन। भनेपछि यदि क्वेसनमा क्यास सेल्स र क्रेडिट सेल्स दिएको छ भने ACP अथवा DSO निकाल्नु छ भने एभरेज डेब्टर अपन क्रेडिट सेल्स इन्टु 360 डेज गर्ने, होइन भने दिएको छैन भने नर्मल यो फर्मुला अथवा डेब्टर टर्नओभर रेसियो सीधै दिएको छ भने DSO निकाल्दा 1/डेब्टर टर्नओभर रेसियो इन्टु 360 डेज लेख्ने। यदि डेब्टर टर्नओभर रेसियो दिएको छैन अथवा सोधेको छैन भने हामीले ACP अथवा DSO निकाल्न डेब्टर अपन सेल्स इन्टु 360 डेज गर्न सकिन्छ। यो भयो एकदम इम्पोर्टेन्ट नम्बर 2 र नम्बर 3 को फर्मुलाहरू चाहिँ। यो पनि मैले मेटादिएँ। नम्बर 4 मा जाउँ। अब नम्बर 4 मा फिक्स एसेट्स टर्नओभर रेसियो, फिक्स एसेट्स टर्नओभर रेसियो। मैले अघि नै भनेपछि टर्नओभर भन्यो भने के लेख्ने, जहिले पनि सेल्स माथि लेख्ने। जस्तोसुकै क्वेसनमा भए पनि टर्नओभर छ त्यो सेल्स माथि के को टर्नओभर, फिक्स एसेट्सको। त्यसले गर्दाखेरि हामीले फिक्स एसेट्स भनेर लेख्छौँ र यसको एन्सर पनि टाइम्समा आउँछ। र अर्को छ नम्बर 5 मा टोटल एसेट्स टर्नओभर रेसियो। अब फेरि यहाँनिर टर्नओभर भन्यो, त्यसले गर्दाखेरि सेल्स माथि लेख्ने र केबाट आएको टोटल एसेट्सको टर्नओभर भनेपछि के को टर्नओभर, टोटल एसेट्स। त्यस कारण तल हामीले टोटल एसेट्स भनेपछि टर्नओभर भन्ने बित्तिकै जहिले पनि हामीले सेल्स माथि लेखिन्छ र जे को टर्नओभर हो त्यो तल लेखिन्छ। र सबभन्दा इम्पोर्टेन्ट, यो एकदम इम्पोर्टेन्ट नोट लेखाउँदैछु, टु क्यालकुलेट सेल्स एमाउन्ट। हामीले सेल्स एमाउन्ट क्यालकुलेट गर्न, टु क्यालकुलेट सेल्स एमाउन्टको सेल्सको कुनै फर्मुला हुँदैन, यो चाहिँ अरू फर्मुलाबाट चाहिँ हामीले डिराइभ गरेर क्यालकुलेट गर्नुपर्छ। त्यसले गर्दाखेरि टु क्यालकुलेट सेल्स एमाउन्ट वी निड टु गो थ्रु एनी टर्नओभर रेसियो और भनेपछि कुनै पनि टर्नओभर रेसियो और प्रॉफिट मार्जिन भनेको ग्रोस प्रॉफिट मार्जिन अथवा नेट प्रॉफिट मार्जिन अथवा त्यो पनि दिएको छैन भने टर्नओभर रेसियोबाट जानुपर्छ। तर मोस्ट अफ द क्वेसनमा चाहिँ सेल्स एमाउन्ट निकाल्दाखेरि जहिले पनि हामीले टर्नओभर रेसियो दिएको हुन्छ क्वेसनमा र टर्नओभर रेसियोबाट चाहिँ क्यालकुलेट गरेर निकाल्नुपर्छ। यो एकदम इम्पोर्टेन्ट नोट हो।
त्यसले गर्दाखेरि ध्यान दिनुपर्छ हामीले है। यो चाहिँ एकदम इम्पोर्टेन्ट नोट हो, इक्जाममा बढी सोध्छ हामीलाई यो चाहिँ। अब अर्को छ क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो अथवा टोटल क्यापिटल टर्नओभर रेसियो पनि भनिन्छ यसलाई। मेट्दिउँ है। अथवा टोटल क्यापिटल टर्नओभर रेसियो। अब टर्नओभर भनेको मैले के लेख्नु भनेको छु माथि, सेल्स। टर्नओभर भनेपछि सेल्स माथि लेखिन्छ र जे को टर्नओभर हो त्यो तल, के को टर्नओभर, टोटल क्यापिटलको। सो टोटल क्यापिटल, यसको एन्सर पनि टाइम्समा आउँछ। र अब टोटल क्यापिटल भनेको के हो भन्दाखेरि चाहिँ म पछि भन्दैछु, जस्ट टेक्निकहरू मात्रै सिकाइरहेको छु है। सो हामीले यसरी टर्नओभर रेसियो, टर्नओभरको फर्मुला याद गर्न सकिन्छ भने टर्नओभर भन्ने बित्तिकै जहिले पनि सेल्स माथि राख्ने र जे को टर्नओभर हो त्यो तल। यो दिमागमा सेट गर्नुहोस्, इक्जाममा पनि कहिले पनि फर्मुला बिर्सिनुहुन्न र फर्मुला याद गर्न सजिलो हुन्छ। धेरैवटा फर्मुला छ। सो हाम्रो टर्नओभर भन्ने बित्तिकै जहिले पनि सेल्स माथि र जे को टर्नओभर हो त्यो तल। सायद हाम्रा 12 क्लासका स्टुडेन्टहरूलाई चाहिँ यो टेक्निक्सहरू एकदम फ्रुटफुल हुनेछ भन्ने आशा गर्दछु। अब अर्को छ हाम्रो रिटर्नको केसको बारेमा जानु पर्यो। त्योभन्दा पहिला चाहिँ प्रफिटेबिलिटी रेसियोतिर जाउँ। प्रफिटेबिलिटी रेसियो, प्रफिट सम्बन्धीको रेसियो है। प्रफिटेबिलिटी रेसियो प्रफिट सम्बन्धीको रेसियो। यसमा तपाईँको पहिला सुरु ग्रोस प्रफिट, मार्जिन। अब हेर्नु, मार्जिन भन्ने बित्तिकै जहिले पनि बुझ्नुहोस् कि मार्जिन भने सेल्स तल हुन्छ र जे को मार्जिन हो त्यो माथि। के को मार्जिन हो, ग्रोस प्रफिटको। सो ग्रोस प्रफिट र मार्जिन भनेको कारणले गर्दा 100% लेखिन्छ। जस्तै नम्बर 2 मा नेट प्रफिट मार्जिन। अब यहाँनिर नेट मार्जिन भनेछ, त्यसले गर्दा सेल्स तल र जे को मार्जिन हो त्यो माथि, के को, नेट प्रफिटको। सो नेट प्रफिट भनेर लेखिन्छ इन्टु 100%। अनि यसरी हामीले चाहिँ फर्मुलाहरू डिराइभ गरिन्छ। अब यसभित्र अर्को पर्छ रिटर्न। अब मैले यो बुझाउन खोजेको खास गरी चाहिँ रिटर्न भन्ने बित्तिकै बुझ्नुहोस् कि इट इज रिलेटेड विथ नेट प्रफिट आफ्टर ट्याक्स, जसलाई हामीले सर्ट फर्ममा एनपिएटी भन्छौँ। के भन्छौँ, एनपिएटी भन्छ, नेट प्रफिट आफ्टर ट्याक्स। कुनै पनि क्वेसनमा रिटर्न भनेर सोध्ने बित्तिकै जहिले पनि हामीले एनपिएटी माथि राख्ने, जे को रिटर्न हो त्यो तल राख्ने। भनेपछि रिटर्न भनेपछि के लेख्ने, नेट प्रफिट आफ्टर ट्याक्स भनेर माथि राख्ने, द्याट इज सर्ट फर्ममा एनपिएटी। अनि र जे को रिटर्न हो त्यो तल। जस्तै फर इक्जाम्पलमा अब नोट भनेर लेखाउँछु पहिला सुरु। इफ any questions asked about any return, then keep NPAT at the top and the item related with return should keep at the below of NPAT। यदि कुनै पनि क्वेसनमा रिटर्न भनेर सोधेछ भने जहिले पनि एनपिएटी
टपमा राख्ने अनि र जुन आइटम रिलेटेड विथ रिटर्न छ भने त्यो आइटम चाहिँ सेल्स नेट प्रफिट आफ्टर ट्याक्सको तल लेख्ने। जस्तै फर इक्जाम्पल रिटर्न अन इक्विटी भनेपछि ROE भनेपछि यहाँनिर के आयो, रिटर्न भनेछ। रिटर्न भन्ने बित्तिकै अब हामीले के लेख्नु पर्यो, NPAT माथि राख्ने, के को रिटर्न हो, इक्विटीको। सो तल टोटल इक्विटी रिटर्न भन्ने बित्तिकै जहिले पनि इन्टु 100% मा हुन्छ। सो पर्सेन्टेजमा भएको कारणले गर्दा इन्टु 100% लेख्यो। भनेपछि के बुझ्नु पर्यो, रिटर्न भन्ने बित्तिकै NPAT माथि राख्ने र जेको रिटर्न हो त्यो NPAT को तल। भनेपछि यहाँ रिटर्न अन इक्विटी भनेको कारणले गर्दाखेरि हामीले NPAT माथि राख्यो र केबाट रिटर्न हो, इक्विटीबाट, त्यही कारण NPAT को तल टोटल इक्विटी भनेर लेख्यो र इन्टु 100% ले मल्टिप्लाई गर्यो। यो टेक्निक याद गर्नु, जहिले पनि रिटर्न भनेपछि NPAT माथि, जेको रिटर्न हो त्यो तल NPAT को। भनेपछि यहाँनिर रिटर्न भन्ने बित्तिकै NPAT माथि लेख्यौँ र के को रिटर्न हो, इक्विटीको, त्यही कारण डिभाइडेड बाई टोटल इक्विटी इन्टु 100%। जस्तै नम्बर 2 मा रिटर्न अन एसेट्स ROA। अब यहाँनिर रिटर्न भनेको छ, त्यसले गर्दाखेरि हामीले NPAT भनेर लेख्छौँ र केबाट रिटर्न हो, एसेट्सबाट, त्यस कारण तल टोटल एसेट्स र इन्टु 100%। र कहिलेकाहीँ हामीलाई इन्ट्रेस्ट दिएको छ भने हामीले इन्ट्रेस्ट नेट प्रफिट आफ्टर ट्याक्समा जोड्नुपर्छ। इन्ट्रेस्ट छ भने डिभाइड बाई टोटल एसेट। यो कुरालाई याद गर्नुहोस् है। यदि क्वेसनमा इन्ट्रेस्ट दिएको छ भने हामीले रिटर्न अन एसेट्स निकाल्दाखेरि इन्ट्रेस्ट जोडिन्छ। यो एकदम इम्पोर्टेन्ट पार्ट हो। भनेपछि रिटर्न भन्ने बित्तिकै NPAT माथि र जेको रिटर्न हो त्यो NPAT को तल। भनेपछि रिटर्न अन एसेट्स भनेको कारणले गर्दाखेरि NPAT माथि लेख्यौँ र के को रिटर्न हो, एसेट्सबाट। सो डिभाइड बाई टोटल एसेट्स इन्टु 100%। अब जस्तै नम्बर 3 मा रिटर्न अन सेयर होल्डर इक्विटी भनेपछि यसलाई ROSE पनि भनिन्छ सर्ट फर्ममा। भनेपछि रिटर्न अन सेयर होल्डर, रिटर्न भन्ने बित्तिकै रिटर्न भन्ने उडा। सो अब हामीले नेट प्रफिट आफ्टर ट्याक्स माथि लेख्ने, केबाट रिटर्न हो, सेयर होल्डर इक्विटी। सो वी राइट टोटल सेयर होल्डर इक्विटी भनेपछि टोटल सेयर होल्डर इक्विटी इन्टु 100%। अर्को छ रिटर्न अन टोटल क्यापिटल।